মানুশ্রী জীবন পরিয়ার। সম্মাননীয় সভামুখ মহোদয়, यो मुलुकमा सबैभन्दा आर्थिक, सामाजिक, राजनीतिक, शैक्षिक, सांस्कृतिक दृष्टिकोणबाट सबैभन्दा पछाडि परेको वर्ग समुदाय भनेको महिला र दलित भनेर भनिन्छ। म यो सम्मानित सदनमा संघीय मामिला तथा स्थानीय विकास मन्त्रालयलाई यो सम्मानित सदनबाट के ध्यानाकर्षण गर्न चाहन्छु भने 2054 सालमा स्थापना गरिएको विकास ऐन 2013 अन्तर्गत गठन गरिएको उपेक्षित, उत्पीडित र दलित वर्ग उत्थान विकास समिति वर्तमान संघीय संरचनामा पुनर्संरचनाको क्रममा खारेज गर्ने कुरा वर्तमान सरकारले गर्दैछ भन्ने कुरा सूचना प्राप्त भएको छ। सभामुख महोदय, यो दलित समुदायको उत्थान र विकासका लागि स्थापित एउटा केन्द्रीय स्तरमा यो एउटा मात्रै संस्था स्थापना भएको छ, तसर्थ यो समितिलाई कुनै पनि हालतमा चाहिँ यो सरकारले चाहिँ विघटन गर्न हुँदैन र यसलाई चाहिँ बरु प्रदेश स्तरमा कसरी शाखा विस्तार गरेर लैजानुपर्छ र छुट्टै ऐन मार्फत